अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको 215औं भागमा स्वागत गर्छु। म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाईँ सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले कर्णाली प्रदेश दैलेख नारायणी नगरपालिका निवासी विकास परियारको प्रतिक्रिया समेटेका छौं। नमस्कार, मेरो नाम विकास परियार हो। मेरो घर नारायण नगरपालिका दैलेखमा हो। यो रेडियो लहर कार्यक्रम भन्छिनामा एकदमै मनपर्छ। नियमित रूपमा सुन्ने गर्छु अनि यो कार्यक्रमबाट साबुन पानीले हात धुने कुराहरू पनि, बच्चालाई खानपानदेखि धेरै कुरामा ध्यान दिने कुराहरू सिकिसकेका छौँ। विकासजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी 6 महिना मुनिको बच्चालाई पूर्ण स्तनपान कसरी गराउनु पर्छ भन्ने सन्देश समेटिएको मूलपानीको नाटक श्रृंखला। अनमी संगीता मिसले भन्नुभएको थियो, बच्चालाई दूध चुसाउँदा आमा सजिलो र सुरक्षित रूपमा बसेको हुनु पर्दछ। अनि बच्चा जन्मिसकेपछि 4 पटक सुत्केरी जाँच गराउने र सुत्केरी स्याहारका विषयमा केही सुत्केरी आमा, तिनका श्रीमान र परिवारका सदस्यको अनुभव सुन्नेछौं। मैले प्रसुति जिल्ला अस्पताल दार्चुला गराया। सुत्केरी जाँच फर्स्टमा 1 हप्तामा 3 चोटि गर्यो। त्यसै गरी बच्चा जन्मिसकेपछि 4 पटक सुत्केरी जाँचको महत्व के छ, कति दिनमा यो सुत्केरी जाँच गराउनु पर्छ र सुत्केरी आमा र नवजात शिशुको स्याहार कसरी गर्ने भन्ने विषयमा विज्ञ विशेषज्ञका कुरा पनि सुन्नेछौं। सुत्केरी भएको 24 घण्टा भित्र पहिलो पटक, सुत्केरी भएको 3 दिनमा दोस्रो पटक, 7 देखि 14 दिन भित्रमा तेस्रो पटक र चौथो पटकको जाँच चाहिँ सुत्केरी भएको 42औं दिनसम्ममा गरिन्छ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला 6 महिना मुनिको बच्चालाई पूर्ण स्तनपान कसरी गराउनु पर्छ भन्ने विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। मूलपानीको कथा अहिलेसम्म आइपुग्दा अरुण र संगीता एक अर्काको जीवन साथी हुन लागेकोमा एकदमै खुसी छन्। अनि अब त मूलपानी डेरी पनि मूलपानी दुग्ध सहकारी संस्था भएको छ। सहकारी संस्था भएसँगै यसको व्यवसायको दायरा र क्षेत्र पनि फराकिलो भएको छ। यो सँगै विजय र जानुकाको जिम्मेवारी पनि बढेको छ। यता मूलपानी पालिकाले पनि यो वर्षका लागि नीति तथा कार्यक्रमहरू पारित गरेर लागू गर्न थालिसकेको छ। पालिका अध्यक्ष मना आमा, उपाध्यक्ष नेत्रलालको सक्रियताले मूलपानीले बिस्तारै मुहार फेर्दैछ। आज पनि उहाँहरू पालिकाकै योजना तथा कार्यक्रमको बारेमा छलफल गर्न व्यस्त हुनुहुन्छ। नमस्ते है अध्यक्षज्यू। नमस्ते उपाध्यक्ष नेत्रलालज्यू, आउनुहोस् बस्नुहोस्। हुन्छ। अनि के कति कामले बोलाउनु भयो त मलाई अध्यक्षज्यू? तपाईसँग केही योजनाका विषयमा सरसल्लाह गरौँ कि भनेर नि। ए ठिक छ अध्यक्षज्यू, भन्नुहोस् न। खासमा नि नेत्रलालज्यू, हामीले यो आर्थिक वर्षका निम्ति पारित गरेका योजना तथा कार्यक्रमहरू अब लागू गर्नुपर्ने चरणमा पुगिसकेका छन्। ए हजुर। आमा बच्चा पोषण कार्यक्रम, एक घर एक करेसाबारी कार्यक्रम जस्ता समुदाय नै प्रत्यक्ष संलग्न हुने र समुदायलाई लाभ हुने कार्यक्रमहरू चाहिँ अब सुरु गरिहाल्नु पर्ने भएको छ। हो अध्यक्षज्यू, तपाईँले कुरा उठाइहाल्नुभयो। 1000 दिने आमा तथा बच्चाको पोषण सुधारका लागि ल्याइएको एक घर एक करेसा बारी 12 महिना ताजा तरकारीको योजनालाई अझै गति दिनुपर्ने भएको छ। यसका लागि मेरो प्रस्ताव चाहिँ हरेक घरमा व्यवस्थित करेसाबारी बनाउनेलाई निःशुल्क बिउ तथा मल वितरण गर्ने,
कृषकहरूलाई सेवा तथा परामर्श दिने, एग्रोभेटको बारेमा जानकारी दिने र थप सेवा चुस्त दुरुस्त पार्नुपर्ने आवश्यकता देखेको छु मैले। हो ठिक भन्नुभयो उपाध्यक्षज्यू। तरकारीको सिजन पनि चलिरहेको छ, यो काम त अब सुरु गरिहाल्नुपर्ने भयो। हो, यो सँगै हामीले कतिपय सचेतनामूलक अभियानहरू पनि बनाएका थियौँ नि। हजुर म यसमा आउँदै थिएँ। यस पटकबाट हामीले हाम्रो स्थानीय रेडियो तथा पत्र पत्रिकाहरूमा आमा बच्चाको स्वास्थ्य पोषणका लागि जनचेतनामूलक सन्देश प्रसारण गर्ने, प्रत्येक चोक तथा सार्वजनिक स्थलमा सचेतनामूलक होर्डिङ बोर्ड राख्ने, समुदाय स्तरमै पुगेर गर्नुपर्ने केही कामहरू प्राथमिकताका साथ अघि सार्नुपर्नेछ। त्यो त हो अध्यक्षज्यू। आमा बच्चाको स्वास्थ्य पोषणका कार्यक्रम त लागू गरिहाल्नुपर्छ नि। हो, त्यही भएर त मेरो इच्छा र भरोसा तपाईँप्रति छ नि। तपाईँले यो कार्यक्रमको लागि विशेष भूमिका खेल्नुपर्छ। त्यो त अध्यक्षज्यूले चिन्तै लिनु पर्दैन नि। आफ्नो गाउँठाउँको लागि, त्यसमाथि पनि आमा र बच्चाको स्वास्थ्यको लागि त म दत्त चित्त भएर लागिहाल्छु नि। फेरि पालिका उपाध्यक्ष भएको नाताले यो त मेरो जिम्मेवारी पनि हो नि। हो, एकदमै सही कुरा गर्नुभयो। मलाई तपाईँबाट यही आशा थियो। हस् अध्यक्षज्यू, हस्, धन्यवाद। खाऊ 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 मेरो छोरी, मम्मीको बुबु खाऊ, खाऊ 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 मम्मीको बुबु खाऊ। छोरी किन रुन्छिन्? के भएर निर्मला? ओहो, कति राम्री मान्छे, किन रुनु भएको? हेर्नुहोस् न शशिकला आमा, सङ्गीता मिसले नानीलाई 6 महिना हुन्जेलसम्म दिनको 10 देखि 12 पटक गरेर आफ्नो दुध मात्रै खुवाउनु पर्छ भन्नुहुन्थ्यो। तर मेरो नानीले राम्ररी दुध चुस्नै माग्दैन। खाउ खाउ दुध चुसाउन खोजे कि रोइहाल्छ। कति दिनकी भइन् रे नानी? 2 हप्ता पुगिन् शशिकला आमा। अनि नानीलाई दुध चुसाउँदा कसरी चुसाउने गरेकी छौ त निर्मला? कहिलेकाहीँ बच्चालाई दुध चुसाउने आसन र सम्पर्क मिलेन भने पनि बच्चाले राम्रोसँग दुध नचुस्न सक्छ। आमा, यसबारेमा त मलाई पनि धेर थोर ज्ञान छ। अस्ति सुत्केरी पछिको जाँच गराउन स्वास्थ्य संस्था गएको बेला अनमी सङ्गीता मिसले भन्नुभएको थियो, बच्चालाई दुध चुसाउँदा आमा सजिलो र सुरक्षित रूपमा बसेको हुनुपर्दछ। त्यसपछि बच्चालाई काखमा लिई बच्चाको पेट समान्तर रूपमा आमाको पेटसँग टाँसेको हुनुपर्दछ भनेर। मैले पनि गर्न त त्यसै गरी दुध चुसाउने गरेकी छु। हो नि। अनि दुध चुसाउँदा बच्चाको मुख पुरै खुलेको, आमाको स्तनलाई बच्चाको चिउडोले छोएको र बच्चाको तल्लो ओठ तलतिर फर्केको र आमाको स्तनको कालो भाग पुरै बच्चाको मुखभित्र पसेको हुनुपर्छ। यो कुरा पनि ख्याल राख्ने गरेकी छौ कि छैनौ त तिमीले? आमा, सकेसम्म त ध्यान पुर्याएकै छु, तै पनि दुध चुस्नै मान्दिनन्। दिनमा कति पटक अनि कुन बेला दुध चुसाउने गरेकी छौ त तिमीले? त्यस्तै फुर्सद हुँदा। बच्चा रोयो भने भोक लागेछ भन्ने बुझेर दुध चुसाउँछु आमा। ल, भोक लाग्दा आफ्नो फुर्सद हुँदा मात्र बच्चालाई दुध चुसाएर कहाँ हुन्छ त? 6 महिना उमेर पुरा नगरेको बच्चाको त सम्पूर्ण आहार भनेकै आमाको दुध मात्रै हो। यो बेलामा त उसलाई पानी पनि खुवाउनु हुन्न। त्यसैले 6 महिना उमेर पुरा नगरेको तिम्रो जस्तो बच्चालाई दिन र रात गरेर कम्तीमा पनि 10 देखि 12 पटकसम्म आमाको दुध खुवाउनु पर्छ। हो र आमा? हो नि। अनि तिमीले बच्चालाई चाहिने मात्रामा दुध नचुसाएरै समस्या भएको हुनुपर्छ यो। अब कति बेला बच्चा रुन्छ र दुध खुवाउला भनेर कुर्ने होइन के। 2-2 घण्टाको फरकमा सजिलो गरी बसेर आसन र सम्पर्क मिलाएर बच्चालाई दुध चुसाउने गर त। बच्चाले चुस्छ पनि अनि दुध आउँछ पनि। बरु बच्चाको आमाले अर्थात् तिमीले चाहिँ पोसिलो दुध आउने खानेकुरा चाहिँ मिलाएर खानु पर्यो। हुन्छ आमा, अबदेखि म तपाईँले सिकाए अनुसार नै गर्नेछु। अनि अर्को कुरा पनि तिमीले ध्यान दिएकी छौ कि छैनौ नि? बच्चालाई दुध खुवाउँदा एकापट्टिको दुध निखारिसकेपछि मात्र अर्को पट्टिबाट खुवाउन सुरु गर्नुपर्छ। किनकि बच्चालाई स्तनपान गराउँदा सुरुमा पातलो पानी जस्तो दुध आउने भएकोले एकपट्टिको स्तनमा दुध ननिख्रिन्जेल वा कम्तीमा 15 मिनटसम्म चुसाएर मात्र अर्को पट्टिको स्तन चुसाउनु पर्छ है। यसरी नानीको उमेर 6 महिना पुरा नहुन्जेलसम्म दुधले नै सबै पोषण पुर्याउनु पर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, तिमीले पनि थप 2 पटक साबिकको भन्दा बढी पोसिलो र झोलिलो खानेकुरा खानुपर्छ है। अनि यसो गर्यो भने बच्चालाई पटक पटक दुध चुसाउनको लागि पर्याप्त मात्रामा दुध आउँछ।
हुन्छ शशिकला आमा, तपाईँले भन्नुभयो झै म मेरो नानुलाई दुध खुवाउँछु र 6 महिना पुरा नभएसम्म अरू केही पनि खुवाउँदिनँ र आफू पनि पोसिलो झोलिलो खानेकुरा खान्छु। धन्यवाद छ है शशिकला आमा, यति महत्त्वपूर्ण जानकारी दिनुभएकोमा। यो त मेरो कर्तव्य नै हो नि। ए कुरै कुरामा तपाईँलाई त चिया खुवाउनै बिर्सेछु। पर्दैन, तिमी आनन्दले बसेर बच्चालाई दुध खुवाउ न। म निस्कन्छु, ढिला पनि भइसक्यो। ल गए है। हस् आमा। ओहो विकास, भारी बोकेर ल्याएछौ त। अनि तिमीले बोकेको बोरा यहाँनिर बिसाउ यता, अनि यता बाहिर कुर्सीमा बसेर गफ गरौँ न। हुन्छ रमेश दाई, यति गहुँ पिसाउनै पर्थ्यो, अनि एकछिन समय निकालेर आएको। बरु अलि हतार पनि छ, अलि छिट्टो गरिदिनुहोस् है, म लिएर गइहाल्छु। ए भइहाल्छ नि, म पिसाउन लगाइदिइहाल्छु। ए सन्तमन दाई, यो विकास भाइको गहुँलाई पहिले पिसाइदिइहाल्नु त, हतार छ अरे। जे होस्, तपाईँले यो कुटानी पिसानी मिल सञ्चालन गरेको भएर पनि धेरै सजिलो भएको छ हामी मूलपानीवासीलाई। घर नजिकै छ, धेरै टाढा जान नपर्ने, समयको पनि बचत हुने। मलाई पनि राम्रै व्यवसाय गर्न थालेछु कि झैँ लाग्न थालेको छ। विदेशबाट स्वदेश फर्केर राम्रै गरिएछ जस्तो छ। हो नि, आफ्नै देशमा पसिना बगाउन सके त यही सुन फल्छ नि रमेश दाई। त्यो त एकदम सही कुरा गर्यो विकास तिमीले। आफूले अहिले एक्लै भ्याइ नभ्याइ भएकोले सन्तमन दाईलाई मिलमा काम सघाउन राखेको छु। म पनि हुन्छु, त्यसपछि काममा एकदम सजिलो भएको छ। ए हो र, कति राम्रो। ल, आफ्नो काम पनि हुने, अरूलाई रोजगारी पनि हुने है। एकदम राम्रो काम गर्नुभयो रमेश दाई। अनि साँच्ची तिमीले पनि त सिप सिकेर आफ्नो श्रीमतीलाई पनि सिप सिकाएर दुवैले मोबाइल तथा कम्प्युटर मर्मत पसल खोलेर राम्रो व्यवसाय गरिरहेका छौ नि। अहिले त व्यवसाय पनि राम्रोसँग बढाएका छौ क्यारे। रमेश दाई, बुढाबुढी मिलेर गरेका छौँ। फेरि कम्प्युटर मर्मतको सेवा पनि थपेपछि त दुवैलाई भ्याइ नभ्याइ जस्तै नै छ नि। अहिले पनि यसो यो गहुँ पिस्नै पर्ने भएर मात्रै थोरै समय निकालेर यहाँ मिल आएको हो रमेश दाई। बरु पिठो भइसक्यो कि म लाग्छु पनि भएको भए। ए भयो। ए सन्तमन दाई, त्यो विकासको गाउँको पिठो भइसक्यो भने यहाँ बाहिर ल्याइदिनुहोस् त। ल भयो पिठो। कति रुपियाँ भयो रमेश दाई? 200 रुपियाँ भयो विकास भाइ। ल लिनुहोस् 200 रुपियाँ दाई। ल तुरुन्तै गरिदिनु भयो, धन्यवाद छ है। म अहिले लाग्छु पनि, बरु यसो यो उचाल्न अलिकति सहयोग गरिदिनुहोस् न। ल एकछिन, ल बिस्तारै ल भयो दाई, लागे है दाई म। हुन्छ आउँदै गर है भाइ। हस्। आहा, रमेश र विकासले आआफ्नै व्यवसाय गरेर कति राम्रो काम गरिरहेका छन्। उनीहरूको व्यवसायले सारा मूलपानीवासीलाई नै फाइदा पुगेको छ। उता पालिकामा चाहिँ पालिका अध्यक्ष मना आमा र पालिका उपाध्यक्ष नेत्रलाल बीचको सहकारी पनि कति मजाले भइरहेको छ। आमा र बच्चाको स्वास्थ्यका लागि विभिन्न कार्यक्रम गर्ने बारेमा आज उहाँहरू बीच छलफल भयो। यसको नेतृत्व उपाध्यक्ष नेत्रलालले लिनुहुने भएको छ। मूलपानीको समृद्धिको यो बाटोले पक्कै निरन्तरता पाउनेछ। यति भन्दै अर्को साता भन्छिन आमामा मूलपानीको नयाँ घटनाक्रम तथा कथाको साथमा आउने नै छु। आजको लागि भने मूलपानीको कथाबाट म शशिकला आमा बिदा माग्न चाहन्छु। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले 6 महिना मुनिको बच्चालाई पूर्ण स्तनपान कसरी गराउनु पर्छ भन्ने सन्देश समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने बच्चा जन्मिसकेपछि 4 पटकको सुत्केरी जाँचको महत्व र सुत्केरी आमा अनि नवजात शिशुको स्याहार कसरी गर्नुपर्छ भन्ने विषयमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भूपेन्द्र। गर्भावस्था जस्तै सुत्केरी अवस्था पनि संवेदनशील अवस्था हो। यो अवस्थामा सुत्केरी आमा
भर्खरै प्रसव पीडाबाट गुज्रेकी हुन्छन्। यसरी बच्चालाई जन्म दिँदा खेपेको शारीरिक पीडाले सुत्केरी आमालाई शारीरिक तथा मानसिक रूपमा नै शिथिल बनाइरहेको हुन्छ। अझ भर्खरै जन्मेको बच्चालाई स्तनपान गराउनु पर्ने मुख्य जिम्मेवारी त सुत्केरी आमामा नै रहन्छ। त्यसैले पनि सुत्केरी आमालाई यो बेलामा पोसिलो खानपान, उचित स्याहार र सुत्केरी भइसकेपछिको नियमित सुत्केरी जाँच गराउने कुरामा परिवारका सदस्यले ध्यान दिनुपर्छ। सुत्केरी आमाको स्वास्थ्य जाँच कहिले र कति समयमा गराउने त? लुम्बिनी प्रदेश कपिलवस्तु त्रिपुरा अस्पतालमा सेवारत सिनियर अनमी सरस्वती भण्डारी। सुत्केरी जाँच बच्चा जन्मेको 24 घण्टादेखि लिएर सुरु हुन्छ। 4 चोटि जाँच गर्ने एउटा मापदण्ड छ र सुत्केरी भएको 24 घण्टाभित्र पहिलो पटक, सुत्केरी भएको 3 दिनमा दोस्रो पटक, 7 देखि 14 दिन भित्रमा तेस्रो पटक र चौथो पटकको जाँच चाहिँ सुत्केरी भएको 42औं दिनसम्ममा गरिन्छ। पक्कै पनि सुत्केरी तथा नवजात शिशुको जाँच गराउनाले सुत्केरी आमा र नवजात शिशुको स्वास्थ्य अवस्थाको बारेमा थाहा हुन्छ। स्वास्थ्य कर्मीबाट सुत्केरी आमा र बच्चाको स्वास्थ्यका लागि गर्नुपर्ने स्याहार, आराम, पोसिलो खानपान र बच्चालाई हुन सक्ने जोखिमका बारेमा आवश्यक सल्लाह र परामर्श पाइन्छ। त्यसैले बच्चा जन्मिएको 24 घण्टाभित्र पहिलो पटक, तेस्रो दिनमा दोस्रो पटक अनि 7औं देखि 14औं दिनभित्र तेस्रो पटक र 42औं दिनभित्र चौथो पटक सुत्केरी आमा र नवजात शिशुको स्वास्थ्य जाँच गराउनु पर्छ। सुत्केरी जाँचको महत्वको बारेमा थप प्रश्न पार्दै हुनुहुन्छ प्रदेश 1 सङ्खुवासभा खाँदबारी नगरपालिका स्वास्थ्य शाखाका अनमी रेणुका सुनवार। स्वास्थ्य संस्थाबाट आरामको कुराहरू, खानपिनको कुराहरूको बारेमा चाहिँ भन्छौँ र साथसाथै चाहिँ हामीले बच्चाको पनि ख्याल गर्नुपर्ने हुन्छ। बच्चालाई चाहिँ 24 घण्टाभन्दा पछाडि नुहाइदिने, त्यसपछि बच्चाले राम्रोसँगले दुध खान्छ कि खाँदैन त्यो कुराहरू याद गर्ने, त्यसपछि बच्चा चाहिँ शीताङ्ग हुने यो यति बेला चाहिँ किनभने बच्चा पेटभित्र रहेको हुन्छ, बाहिरको वातावरणसँग चाहिँ जुझ्नको लागि चाहिँ उसलाई अलिकति समस्या हुने भएको कारणले गर्दाखेरि चाहिँ शीताङ्ग हुने चान्स पनि हुन्छ। त्यही भएर चाहिँ त्यो पिरियडमा चाहिँ हामीले एकदम धेरै नै ख्याल गर्नुपर्छ भनेर चाहिँ हामीले आमाको परिवारलाई चाहिँ यो सल्लाहहरू चाहिँ दिने गर्दछौँ। हो 4 पटकको सुत्केरी जाँचले सुत्केरी तथा नवजात शिशुको खानपान तथा स्याहारमा ध्यान दिनुपर्ने कुराबारे स्वास्थ्य कर्मीबाट थाहा पाइन्छ। यो सँगै बच्चालाई 6 महिनासम्म आमाको दूध मात्र खुवाउने, बच्चाको तौल वृद्धिको अवस्था लगायत आमा र बच्चाको स्वास्थ्य स्याहार लगायतका बारेमा स्वास्थ्य कर्मीबाट सल्लाह परामर्श पाइन्छ। जस अनुसार आमा र बच्चाको हेरचाह गर्दा दुवैलाई स्वस्थ बनाउन मद्दत मिल्छ। बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी नगरपालिका ठुलो सिरोवारी स्वास्थ्य चौकीमा कार्यरत अनमी ज्ञानु जिरेल। स्वास्थ्य संस्थामा गएपछि आमा र बच्चाको दुवैजनाको हैन स्वास्थ्य स्थिति जटिलता के छ भन्ने थाहा पाइन्छ। जस्तै स्वास्थ्य संस्थामा चाहिँ बच्चालाई 24 घण्टा पछि नुहाउनु पर्ने, त्यसपछि नाभिमा तेलहरू नहाल्ने, सुखा राख्ने, त्यसपछि कुनै पनि सुत्केरीको अवस्था चाहिँ जटिलता देख्यो भने तुरुन्तै स्वास्थ्य संस्थामा गएर जाँच गर्ने, त्यसपछि सुत्केरी आमालाई एकदम धेरै आरामदायक र सजिलो पनि चाहिन्छ। खानपिनमा पनि ध्यान दिनु पर्यो आफ्नो स्वास्थ्यको लागि र बच्चाको लागि। बच्चालाई चाहिँ 6 महिनासम्म दुध मात्रै खुवाउनु पर्यो, पानी नखाउने। हो सुत्केरी पश्चात 42 दिनभित्र गरिने 4 पटकको स्वास्थ्य जाँचमा स्वास्थ्य कर्मीले सुत्केरी भइसकेपछि 45 दिनसम्म आइरन चक्की खाने, भिटामिन ए क्याप्सुल खाने, शिशुलाई स्तनपान गराइराख्ने, शिशुलाई खोप लगाउने तथा दम्पतिले परिवार नियोजन साधनको प्रयोग गर्ने लगायतका कुरामा सरसल्लाह र परामर्श दिन्छन्। स्वास्थ्य कर्मीले दिएको यिनै सल्लाह अनुसार सुत्केरी तथा नवजात शिशुको स्याहारमा श्रीमान तथा परिवारका सदस्यले ध्यान दिनाले आमा र बच्चा दुवै स्वस्थ हुन्छन्। बच्चा जन्मिसकेपछि 4 पटक सुत्केरी जाँच गराउने र स्वास्थ्य कर्मीको सल्लाह अनुसार सुत्केरी र नवजात शिशुको स्याहार गर्ने विषयमा प्रदेश 1 सङ्खुवासभा लुम्बिनी प्रदेश नवलपरासी पूर्व र सुदूरपश्चिम प्रदेश दार्चुलाका केही सुत्केरी आमा, तिनका श्रीमान र परिवारका सदस्यको अनुभव सुनौ। बिमला चापागाई अहिले अब यही बच्चा जन्मिएपछि
आएँ सुत्केरीलाई अलिक सहज होस्, बच्चालाई सहज होस् अनि अब अलिक राम्रो होस् स्वास्थ्य भन्ने हिसाबले म पनि तुरुन्तै सुन्ने बित्तिकै आएँ। अब सहयोग त अब के खान्छन् एकछिनमा, अब कसरी सुत्छन्, बच्चालाई अप्ठ्यारो पो पर्छ कि सुत्केरीलाई अप्ठ्यारो पर्छ कि, खानेकुरा अब टाइममा हुने तातो सुत्केरीलाई त्यसरी गरेको छ। त्यो बच्चालाई खोप्सी दादुराहरूको के को त्यो चाहिँ मैले गरेँ। सबिना आचार्य, मेरो घर गैँडाकोट 8 नवलपुर, म 1000 दिने आमा हो। मलाई प्रसुति गराउनको लागि मलाई परतुर हस्पिटल लैजानु भएको थियो। त्यति बेला चाहिँ अलि पोसिलो खानेकुराहरू खानुपर्छ भन्ने सुझावहरू दिनुभयो। बच्चालाई पनि स्तनपान गराउनुपर्छ, समयमा चुसाउनुपर्छ भन्ने सल्लाह सुझावहरू दिनुभयो। मलाई मम्मीले धेरै नै सहयोग गर्नुभएको छ यसमा चाहिँ। खानेकुराहरूदेखि लिएर बच्चालाई खेलाउने, सफा गरिदिने, मलाई मेरो लुगाहरू धोइदिने, बच्चाहरूको लुगाहरू धोइदिने सबै कामहरू गरिरहनु भएको छ। मलाई अहिलेसम्म केही काम यताउता गर्नु परेको छैन। अनि ससुरा बुवाले चाहिँ पोसिलो युक्त खानेकुराहरू ल्याउने गर्नुभएको छ। श्रीमानले चाहिँ मलाई र बच्चालाई दुइटालाई ख्याल पुर्याउनु भएको छ। मलाई स्वास्थ्य चौकी लैजाने ल्याउने सबै गर्नुभएको छ, जसले गर्दा म पनि स्वस्थ छु र मेरो बच्चा पनि स्वस्थ छ। मेरो नाम अशोक पन्त, मालिकार्जुन 1। मैले प्रसुति जिल्ला अस्पताल दार्चुला गराया। सुत्केरी जाँच फर्स्टमा 1 हप्तामा 3 चोटि गर्यो। अनि सल्लाह उनले हाम्रा गाउँघरतिर जस यहाँ नखोइने अर्को नगद्या भन्नान् सुत्केरी महिलालाई खोइने खाना दिने बारेमा बतायो। अनि बच्चाको तौल नाप कसो छ के छ भन्ने बारेमा बतायो। अनि आमाको स्वास्थ्य बारेमा कसो छ के छ, कसै जाँच गराउनु पर्ने के छ सम्भावना त बारेमा बतायो। 6 महिनासम्म बच्चालाई आमाको दुध मात्र खुवाउने भन्यो। 6 महिना पछि बच्चालाई पौष्टिक खानेकुराहरू खुवाउने भन्यो। नियमित सुत्केरी जाँच सँगै अर्को महत्त्वपूर्ण विषय भनेको सुत्केरी स्याहारको विषय हो, जसभित्र सुत्केरी महिलालाई प्रशस्त आराम गर्ने, चिन्तामुक्त भएर आफ्नो र नवजात शिशुको ख्याल गर्ने वातावरण बनाइदिने, गरुङ्गो र भारी काम नगराउने गर्नुपर्दछ। यो सँगै यो समयमा सुत्केरी महिलाले सधैँ खाइरहेको भन्दा थप 2 पटक बढी पोसिलो खानेकुरा खाने र बच्चालाई दिन र रात गरेर कम्तीमा 10 देखि 12 पटक स्तनपान गराउने गर्नुपर्छ। कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगर नगरपालिका उत्तर गंगा स्वास्थ्य चौकीका सिनियर अनमी सरिता खत्री। सुत्केरी अवस्थामा अरू बेला भन्दा हामीले 2 पटक खानेकुरा खुवाउनुपर्छ थप भन्छ सुत्केरी आमालाई है। यसमा पनि हाम्रो चाहिँ अब 10 खानेकुरामा पनि अब 5 वटा खानेकुरा चाहिँ समावेश हुनैपर्छ भन्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो सुत्केरी आमालाई चाहिँ प्रोटोकल अनुसार 6 पटक खानेकुरा खुवाउनु पर्ने हुन्छ, जसमा चाहिँ अब सक्ने जतिले चाहिँ खाजा हुन्छ बिहानतिर सुत्केरीको 6 बजेदेखि 7 बजेसम्म अब रोटीहरू के दूध त्यसरी खुवाउने, 9 देखि 10 बजेसम्म खाना खुवाउने, अनि 12 देखि 1 बजेसम्म चाहिँ फलफुल बदाम काजु किसमिसहरू त्यसरी खुवाउने, 3 देखि 4 बजेसम्म चाहिँ अब त्यो अन्डाहरू अब खिरहरू जाउलोहरू के हुन्छ सागपातहरू त्यसरी खुवाउने। साँझको चाहिँ 6 देखि 7 बजेमा चाहिँ रोटीहरू, 8 बजेदेखि 9 बजेसम्म खाना खुवाउनु पर्ने हुन्छ। यसमा चाहिँ हाम्रो अन्न तथा कन्दमूलबाट पनि आउनु पर्यो। यसमा चाहिँ दाल गेडागुडीहरू वा बिया तथा बीजहरूबाट पनि आउनु पर्यो है। भिटामिन ए र सूक्ष्म पोषक तत्व पाइने फलफुल र तरकारीहरू पनि आउनु पर्यो। गाढा हरियो रङका तरकारीहरू पनि आउनु पर्यो। दुधजन्य पदार्थ वा अन्डा माछा मासु जे भन्ने एउटा चिज यसरी चाहिँ हाम्रो बिहान साँझ खाने दैनिक खानामा चाहिँ सुत्केरी खानामा चाहिँ यसो पोसिलो खानेकुराहरू समावेश हुनुपर्छ। हो, स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार परिवारका सदस्यले सुत्केरी तथा नवजात शिशुको स्याहार गर्नुपर्छ। यसो गर्नाले सुत्केरी र नवजात शिशुलाई आउन सक्ने स्वास्थ्य जटिलता कम हुन्छ। यसका लागि श्रीमान तथा परिवारका सदस्यले सुत्केरी महिलाको स्याहार, खानपान र स्वास्थ्य जाँचमा ध्यान दिनुपर्छ। गण्डकी प्रदेश बागलुङ स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक लक्ष्मी शर्मा। सुत्केरी स्याहार एउटा त अब सबै जसो समय घर परिवार चाहिँ सुत्केरी महिलासँग हुने भएको हुँदा सुत्केरीलाई पोसिलो खानेकुराहरूको कुरा रह्यो होइन भने सामान्य अवस्थाभन्दा थप 2 पटक खानाको व्यवस्था गर्नु पर्यो। त्यसपछि अरू सरसफाइको कुराहरू रह्यो। त्यसपछि गरुङ्गो कुराहरू उचाल्न नदिने होइन, जसले गर्दाखेरि पछिसम्म बुढेसकालसम्म लाग्ने विभिन्न समस्याहरू आउन सक्छन्, जस्तो पाठेघर तल झर्ने, आफ्नो ठाउँ छोड्ने समस्या हुन सक्छ होइन, ठुलो भएर च्यातिने अवस्था हुन सक्छ योनिको भागहरू, जसले गर्दाखेरि गर्भवती महिला र सँगसँगै परिवारलाई पनि समस्या चाहिँ बल्झिन्छ।
यी कुराहरू सरसफाइको कुराहरू गर्नुपर्ने हुन्छ। हो, सुत्केरी अवस्था संवेदनशील भएकोले यो बेला सुत्केरी महिलाको र नवजात शिशुको स्याहार, खानपान र स्वास्थ्य जाँचमा परिवारका सदस्यहरू चनाखो भएर लाग्नुपर्छ, किनभने यो समयमा सुत्केरी आमाको खानपान र आराममा श्रीमान तथा परिवारले ध्यान दिन सकिएन वा लापरवाही गरियो भने नवजात शिशु तथा आमाको स्वास्थ्यमा जटिलता आई दीर्घकालीन असर पर्न सक्दछ। लुम्बिनी प्रदेश बाँके राप्ती सोनारी गाउँपालिका स्थित आधारभूत स्वास्थ्य चौकीका इंचार्ज नियमत अली साई। इस समय के थोड़ा खतरा वाला समय भी रहा था। अगर इस समय में हम लोग थोड़ा ध्यान न दिया जाए, छोरी जांच न करावा जाए तो जटिलता आई भी सकत है। तो ये समस्या अगर आई तो परिवार के श्रीमान भया अथवा कोई सदस्य भवा तो ये लोग सबसे पहले अगर अपने नजदीक में कोई महिला स्वास्थ्य स्वयंसेविका ही तो उनके माध्यम से का कहते हैं स्वास्थ्य संस्था में का कहते हैं बात भी पहुंचा सकते हैं स्वास्थ्य कर्मी के संग में। अगर नजदीक में स्वास्थ्य कर्मी है अथवा उनके नंबर है तो फोन से भी का कहते हैं स्वास्थ्य कर्मी के का कहते हैं नंबर में संपर्क करके हम लोग मैंने स्वास्थ्य संस्था में आवाज आते हैं या का करा जाए की सलाह भी ले सकते हैं। तो नजदीक के जो अपने स्वास्थ्य संस्था है, स्वास्थ्य चौकी, हेल्थ पोस्ट कुछ भी है तो वहाँ जाकर का कहते हैं संपर्क कर सकते। कार्यक्रम भन्छिन आमाको 215औं भागमा आज हामीले 6 महिना मुनिको बच्चालाई पूर्ण स्तनपान कसरी गराउनुपर्छ भन्ने सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला अनि बच्चा जन्मिसकेपछि 4 पटकको सुत्केरी जाँचको महत्वसँगै सुत्केरी आमा र नवजात शिशुको स्याहारका विषयमा छलफल सुन्यौं। आशा छ यी छलफल र सन्देशहरू तपाईलाई पक्कै उपयोगी भयो होलान्। रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000। हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भनिन्छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह गर्दछौं। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। 6 महिना मुनिको बच्चालाई पूर्ण स्तनपान कसरी गराउनु पर्छ भन्ने सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला अनि बच्चा जन्मिसकेपछि 4 पटकको सुत्केरी जाँचको महत्वसँगै सुत्केरी आमा र नवजात शिशुको स्याहारका विषयमा भएको भन्छिन आमाको आजको 215औं भाग यतिन्जेल सुनेर हामीलाई साथ दिनु भएकोमा सहभागी श्रोता प्रति आभारी छौं। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू सुशीला, सतीश, भूपेन्द्र, किस्मती, पवन अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।